कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या एघार हजार पाँच सय पचपन्न संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या आठ हजार त्रियासी प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या प्रदेश एकमा एक हजार एक पैँतालिस प्रदेश दुईमा एक हजार नौ सय त्रिपन्न बागमती प्रदेशमा दुई हजार नौ सय तेइस गण्डकी प्रदेशमा तिन सय पन्ध्र प्रदेश पाँचमा आठ सय सैँतिस कर्णाली प्रदेशमा दुई सय त्रिपन्न सुदूरपश्चिम प्रदेशमा सात सय जना यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश एकमा दुई सय सन्ताउन्न प्रदेश दुईमा दुई हजार सात सय उनानब्बे बागमती प्रदेशमा एक सय एघार गण्डकी प्रदेशमा सत्ताइस प्रदेश पाँचमा दुई सय बयालिस कर्णाली प्रदेशमा अठार र सुदूरपश्चिम प्रदेशमा अठाइस गरी जम्मा तिन हजार सात सय बहत्तर हाल विश्व नै कोरोना महामारीको चपेटामा छ र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा दुई करोड पच्चिस लाख अठासी हजार आठ सय पन्ध्र व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने सात लाख एकानब्बे हजार नब्बेजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या एक करोड त्रिपन्न लाख नौ हजार बत्तिस रहेको छ काठमाडौँ उपत्यकामा दुई सयजना सङ्क्रमित त्यसमध्ये काठमाडौँमा एक सय चौहत्तर ललितपुरमा अठार र भक्तपुरमा आठजना रहेका छन् गएको चौबिस घन्टामा कोभिड नाइन्टिन पिसिआर टेस्ट प्रति दस लाख जनसङ्ख्यामा उन्नाइस हजार तिन सय एकानब्बे र मृत्युप्रति दस लाख जनसङ्ख्यामा चार दशमलव तिन छ कोभिड नाइन्टिन सङ्क्रमण मुक्त हुने दर एकसट्ठी प्रतिशत छ आजको पिसिआर एघार हजार आठ सय बत्तीस गरी जम्मा पाँच लाख छैसठी हजार दुई सय बिस परीक्षण भएको छ क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या एघार हजार सात सय अठसट्ठी रहेको छ कोभिड नाइन्टिन सङ्क्रमण मुक्त भई चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरू दुई सय चौसठीजना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने सत्र हजार नौ सय चौसठीजना हुनुहुन्छ उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खटिनुभएका चिकित्सक नर्सिङ स्टाफ स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छु हामीलाई दुईवटा कल सेन्टरबाट छ सय एकासीजना व्यक्तिले कल गर्नुभएको छ अब म पिसिआर पोजिटिभ हुनेहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु प्रदेश एकमा उदयपुरमा चारजना झापामा एकजना तेह्रथुममा नौजना धनकुटामा एकजना मोरङमा नौजना र सुनसरीमा तेह्रजना हुनुहुन्छ प्रदेश दुईमा धनुषामा एकतिस पर्सामा पचपन्न बारामा आठ मौतरीमा पन्ध्र रौतहटमा छ सप्तरीमा उन्नाइस सर्लाहीमा त्रियानब्बे र सिराहामा एक्काइस हुनुहुन्छ बागमती प्रदेशमा काठमाडौँमा एक सय चौहत्तर काभ्रेपलाञ्चोकमा एक चितवनमा एक दोलखामा दुई धादिङमा दुई नुवाकोटमा तिन भक्तपुरमा आठ मकवानपुरमा पच्चिस ललितपुरमा अठार सिन्धुपाल्चोकमा एक सिन्धुलीमा एकजना हुनुहुन्छ गण्डकी प्रदेशमा कास्कीमा उन्नाइस गोर्खामा एक तनहुमा दुई पूर्व तिन बागलुङमा आठ स्याङ्जामा एक कपिलवस्तुमा तिस गुल्मीमा तिन दाङमा चार प्युठानमा सरी गुल्मीमा तिन र प्रदेश पाँचमा दाङमा चार पिउठानमा एक बर्दियामा दुई बाँकेमा सोह्र रूपन्देहीमा अठार र रोल्पामा एकजना हुनुहुन्छ कर्णाली प्रदेशमा कालीकोटमा एक जाजरकोटमा एक दैलेखमा उन्नाइस रुकुम पश्चिममा एक सल्यानमा एक र सुर्खेतमा एकजना हुनुहुन्छ सुदूरपश्चिम प्रदेशमा अछाममा एकतिस कैलालीमा एक, एक, कैलाली एक डडेलधुरामा दुई डोटीमा सोह्र दार्चुलामा एक बझाङमा एक र बैतडीमा एक गरी जम्मा सात सय सातजना त्यसमध्ये महिला एक सय बयानब्बे र पुरुष पाँच सय पन्ध्रजना हुनुहुन्छ प्रादेशिक विवरण यस प्रकार छ क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश एकमा एक हजार एक पाँच सय पचासी प्रदेश दुईमा एक हजार पाँच सय सडसठी बागमती प्रदेश में आठ सय पचास गंडकी प्रदेश में दुई हजार सात सौ चौरासी प्रदेश पांच में एक हजार आठ सौ छत्तीस कर्णाली प्रदेश में छय बाहर सुदूरपश्चिम प्रदेश में दुई हजार पांच सौ जम्मा एगार हजार सात सौ अड़सठी हालसम कोरोना संक्रमण बा मुक्त भई डिस्चार्ज होने को संख्या इस प्रकार प्रदेश एकमा एघार सय चौवालिस प्रदेश दुई तिन हजार आठ सय सतहत्तर बागमती सात सय चौबिस गण्डकी एक हजार पाँच सय पचहत्तर प्रदेश पाँच चार हजार तिन सय अठाइस कर्णाली प्रदेशमा एक हजार नौ सय सत्तरी र सुदूरपश्चिम प्रदेशमा चार हजार तिन सय छयालिस गरी जम्मा सत्र हजार नौ सय चौसठी हुनुहुन्छ र आईसियू में उपचाररत बिरामी संख्या इस प्रकार से प्रदेश एकमागार एक प्रदेश दुई में छयलिस बागमती प्रदेश में चौन्न गंडकी प्रदेश में में बाहर गरी जम्मा एक सौ उन्तीस जना आईसियू में उपचाररत हो भेन्टिटर में रहकर को संख्या बागमती प्रदेश में सातजना र हाम कोभिड नाइन्टिनको लागि आइसियु बेड टोटल सङ्ख्या उपलब्ध नौ सय छयालिस छ र यसमध्ये भेन्टिलेटरको सङ्ख्या चार सय छयानब्बे छ जिल्लागत पाँच सय भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरू रहेका जिल्ला चाहिँ छवटा छन् मोरङ पर्सा रौतहट महोत्तरी सर्लाही र काठमाडौँ सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू चारवटा छन् भोजपुर मनाङ मुस्ताङ र हुम्ला र अनुरोध छ विश्व महामारीको रूपमा फैलिएको कोभिड नाइन्टिन हालका दिनहरूमा नेपालमा पनि सङ्क्रमण दिनानुदिन वृद्ध भइरहेको छ सङ्क्रमित बिरामीहरूका लागि आइसोलेसनमा राखी उपचार व्यवस्था मिलाइ लक्षण नक्रमित व्यक्ति घरम आइसोलेसन में बस्न सकने व्यवस्था मिलाइक लक्षण भैया अस्पताल में व्यवस्था करपयलाई नया छुट्टी भवन व्यवस्था करमण को तुलना में हामीसग मौजूदा शह्य संख्या कम भारती अवस्था तर व्यवस्था का स्वास्थ्य तथा जनसंख्या मंत्रालय अहरात्र खटिएको छ हामीले प्रयत्न र आग्रह गर्दा गर्दै पनि कतिपय निजी अस्पताल सङ्घ संस्थाहरूको सहयोग अरूले सहयोग गर्न हिचकिचाएको अवस्था छ त्यही पनि उपलब्ध स्रोत र साधनको उपयोग गरी आजका दिनसम्म व्यवस्था मिलाइएकै छ आइसोलेसनमा रहँदा स्वास्थ्य समस्या भएमा स्वास्थ्य कर्मीहरूबाट सेवा सल्लाह लिन हुन र अनुशासित रूपमा जनस्वास्थ्यका मापदण्डको पालना गरी बस्नुहुन अनुरोध छ आइसोलेसन सेन्टरमा आफूले खोजे रोजे जस्तो खानपिन नहुन सक्छ भर्षक सफा सुग्घर पोसिलो खाना खुवाउने भनिएको छ जे जस्तो उपलब्ध छ सोलाई सकारात्मक रूपमा लिई उपभोग गरी जति सक्दो छिटो स्वास्थ्य लाभ लिई सङ्क्रमण मुक्त हुनुहुनेछ भन्ने अपेक्षा गरिएको छ कोभिड नाइन्टिन पोजिटिभ बिरामीहरूप्रति कतिपय सम्रान्त वर्ग भनिनेहरूको बसोबास रहेको सहर बजारका समाजमा नकारात्मक ज्ञान धारणा व्यवहार गर्ने गरेको सुन्नमा आएको छ के यो आधुनिक विश्वलाई स्वीकार्य छ म भन्छु छैन अहिले नेपालमा परिरहेको यो महामारीको अवस्थामा एकअर्का बिच आफू सक्दो सहयोग गर्ने बेला हो देशलाई परेको यस्तो सङ्कटको अवस्थामा सहयोग नगरे कहिले गर्ने हुने खानले नगरे कसले गर्ने सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तहहरूका तर्फबाट यस रोगको रोकथाम र नियन्त्रणका लागि हर सम्भव प्रयत्नहरू भएका छन् तपाईँहरू सबैले सहयोग र साथ दिनुभयो भने हामी छिट्टै गन्तव्यमा यति भन्दै म दुखद खबरहरू भन्न गइरहेको छु गएको चौबिस घन्टामा निधन हुनुहुनेको सङ्ख्या छ छ काठमाडौँको एक महिला हुनुहुन्छ मकवानपुरको एक पुरुष हुनुहुन्छ सप्तरीको एक पुरुष हुनुहुन्छ र पर्साको एक महिला र दुई पुरुष गरी जम्मा दुई महिला र चार पुरुष गरी छजना हुनुहुन्छ यसरी आजसम्म मृत्यु हुनेको सङ्ख्या एक सय छब्बिस पुगेको छ मृत्यु हुनुहुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक सम्वेदना प्रकट गर्दछ यसका साथै अहिले निषेधाज्ञा जारी भएको छ यसलाई सम्पूर्ण रूपमा पालन गरौँ आफू पनि बचौँ अरूलाई पनि बचाउ भन्ने आग्रह गर्दै आजको यो कोरोना सम्बन्धी नेसनल अपडेट एनेर सकिन्छ धन्यवाद नमस्कार